तर मेरा डाटा भयो म लाइभ गर्ने यार लिगन डाटा ब्यालेन्स छैन म अहिले म फेरि लाइभ गर्ने कस्तो छ मेरा त राम्रो आमा एउटा ढुङ्गा कब्जा गरौँ भनेर कजा नि त कस्तो अगाडि यार बसेको जम उसले आराम गर्नु भने हिन्दी हात पाटिहाल्ला जान यसरी हेर्दा त राम्रै आएछ खै पप्पु एउटा फ्लिपकार्टकै टिकट राख्नु पर्ला यताबाट कति महिना उपासेर गर्छन् अरे एक महिना कति हो जता हेरेन मान्छे छन् चिनेको एउटा छैन जाम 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 यी घामले बोल्यो के हावा नै अलिअलि घाम मेरो पुरै काम छ ओ त नचाहेको थियो जाम त भिडियो खिचम के गर जाम लाखेर भिडियो नै बनाउन सक त्यो कति भिडियो मार्ला चाहिँ युट्युबमा युट्युबमा मिलियन भ्युज आयो नि पार्टी खानु होला नि नाति न हामीले कति मिनट गर्दा त जान्न सन्देश आयो है भनिदिनु भन्दिन ल खै थाहा भएन कतिर आएको आमा आउँदा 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 अहिले आउनुहुन्छ है
تاني بن تاني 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 Thank you.
لا مندير قوي يا جار. يو بولي بيروا هذا إنك يو بيل كاتوش بيسانو. بولي أي نوع بحر كارسون. هذا روني مدي توتشان. آه توتا توتي ألسان. خمسة ده. خمسة أي نوع. ثا ثا ساتو. خمسة بيسان ده هونسان يي مانجي. خمسة بيسان. خمسة. تيانو ده. تيان. تيان. छोरा साथ को बीच आया था। ठीक है ना ना मैं बोलती हूँ ठीक है। हाँ मैं थी जाड़े रखी थी। यार क्यों ले रही है यार ये लंडे जो। دويتا ماترا دويتا ماترا دويتا ماترا دويتا ماترا هاري هاري باغيري سوكي سي هالي غالونسا أنا بعد
أنا